को घात विश्वास नगर्दा नहुने तर विश्वास चाहिँ धेरै गर्नु नहुने छ कोहीमा पनि वहा हुन्छ तारादेवी ढकाल कुनै समय वहाको अन्डरमा 2000 भन्दा धेरै जनाले रोजगारी पाएका थिए बट अहिले वहाको 30 करोड भन्दा धेरै पैसा अड्केको छ वहा प्रेम काजी साकी अलमोस्ट 10 वर्ष अगाडि फ्ल्याट किन्न भनेर 86 लाख रुपैयाँ तिर्नु भएको थियो बट अहिलेसम्म फ्ल्याट पाएको छैन त्यस्तै नवीन अधिकारीको 23 लाख यसरी केही हजारदेखि करोडौँ रुपियाँसम्म फसेको मान्छेहरूको नम्बर 10, 20 वा 100-200 होइन हजारौँ छ 600 भन्दा धेरै परिवार जसले आफ्नो लाइफको सेभिङ अपार्टमेन्ट किन्नमा हाले र अरू 7000 भन्दा धेरै मान्छे जसको पैसा ओरिएन्टल नामको सहकारीमा अड्केको छ सहकारीमा अड्केको 3 अरब र अपार्टमेन्टको 4 अरब गरी 7 अरब रुपियाँ ठगिएको छ र यो सबै ठगीमा एउटै मान्छेको नाम आउँछ र त्यो नाम हो सुधीर बस्नेतको सुधीर बस्नेत जो कुनै समय 15-17 अरबका मालिक थिए ल्यान्ड हाउसिङ अग्नि एयरको 5 फ्लाइट र नेपालको रियल इस्टेट सेक्टरको नम्बर 1 प्लेयर र त्यो पनि 35-36 वर्षको एजको अगाडि नै बट आज उनी जेरोमा छन् र आफूसँगै हजारौँलाई डुबाएका छन् सो आखिर के भयो यस्तो जसले सुधीर बस्नेतलाई नेपालको नम्बर 1 बिजनेसम्यान मध्येकोबाट नेपालको बिगेस्ट फ्रड बनायो खर्चका व्यवसाय र सहकारीका नाममा अरबौँ रुपियाँ ठगी गरेर फरार रहेका सुधीर बस्नेत पनि गर्थ्यो उहाँले भने कुरा हेड पनि गर्थ्यो यस्तो मान्छे दुनियाँमा छ होइन म्यानेजमेन्ट र महत्त्वाकांक्षाले गर्दाखेरि म डुबेँ सुधीर बस्नेत एउटा सामान्य मिडल क्लास फ्यामिलीमा जन्मेका थिए न उनी बिजनेस फ्यामिलीबाट आउँथे र न उनको कुनै पोलिटिकल कनेक्सन नै थियो बट सानैदेखि उनी धेरै एम्बिसियस हुने थिए दिल्लीमा बिकमको डिग्री सकाएपछि उनको फ्यामिलीले उनलाई ब्याङ्कमा जागिर खानु भनेका थिए बट उनले अरू कसैको जागिर नखाएर आफ्नै बिजनेस गर्ने सोचिसकेका थिए 18-19 एजमा उनले बिजनेस सुरु गरे सुरुमा सानोतिनो सामानहरूको इम्पोर्ट एक्सपोर्ट गर्थे 18 वर्षको उमेरमा तपाईँले व्यवसाय सुरु गर्नुभयो होइन केबाट सुरु गर्नुभएको थियो ट्रेडिङ गर्थेँ मैले ट्रेडिङहरूमा विभिन्न किसिमको ट्रेडिङहरू गर्थेँ अब सप्लाईहरू भयो गभर्मेन्ट सप्लाई स्लोली उनले रियल इस्टेट सेक्टरमा एन्ट्री गरे यो त्यो टाइम थियो जब नेपालमा जग्गा र घरको भावहरूले आकाश सुने थियो सुधीर बस्नेतलाई टन्नै फाइदा भयो एउटा प्रोजेक्टबाट 2 र 2 बाट 4 गर्दै उनी 35-36 वर्षको एजसम्म आइपुग्दा उनी नेपालको नम्बर 1 रियल इस्टेट प्लेयर बनिसकेका थिए अब उनले आफ्नो इन्भेस्टमेन्टलाई डाइभर्सिफाई गर्न थाले ओरिएन्टल सहकारी अग्नि एयर र आफ्नै कन्स्ट्रक्सन कम्पनी पनि उनले सुरु गरे उनको कयौँ हाउसिङ प्रोजेक्टहरू पनि सक्सेसफुल भयो र उनको टोटल प्रोपर्टी भ्यालुएसन 15-17 अरबसम्म पुगिसकेको थियो अधिक धनी हुनुहुन्थ्यो होइन 15-20 अरबको सम्पत्ति तपाईँसँग थियो हाउसिङ लाइनमा म टपमै थिएँ बट यहाँदेखि हाम्रो स्टोरीले टर्निङ लिन थाल्यो यो टाइमसम्म उनले जे गरे पनि सफल नै भएको थियो र मानव उनलाई सफलताको लत मिलाइसकेको थियो अब उनलाई एउटा 2 हाउसिङ प्रोजेक्टले चित्त बुझ्नेवाला थिएन उनले 20-22 हाउसिङ प्रोजेक्ट सुरु गर्ने सोचे यत्रो ठुलो प्रोजेक्ट सुरु गर्न उनीसँग पुग्ने पैसा थिएन बट उनीसँग सक्सेसफुल्ली चलिरहेको ओरिएन्टल सहकारी थियो नर्मल मार्केट रेटभन्दा धेरै ब्याज दिन्छु भनेर उनले सहकारीमा स्किम ल्याए उनको विगतको सफलता र धेरै ब्याज पाउने आशामा हजारौँ मान्छेहरूले ओरिएन्टल सहकारीमा डिपोजिट गरे सुधीर बस्नेतले यही पैसा लिएर काठमाडौँ र वरिपरिको ठाउँको जग्गाहरू किने बट हाउसिङ कन्स्ट्रक्सन त अझै बाँकी नै थियो र यति पैसाले पुग्नेवाला थिएन सो अब उनले यही जग्गा धितो राखेर दर्जनभन्दा धेरै ब्याङ्कहरूसँग लोन लिए कन्स्ट्रक्सन सुरु भयो र सबै थोक पर्फेक्ट हुँदै थियो कन्स्ट्रक्सनको प्रोग्रेस देखेर एडभान्स बुकिङ गर्नेहरूको नम्बर पनि बढ्दै थियो सुधीर बस्नेत एउटा ब्याङ्कबाट लोन लिन्थे र अर्को ब्याङ्कमा लोन तिर्थे एडभान्स बुकिङको पैसा पनि थियो जुन कुनै टाइम कन्स्ट्रक्सनमा र कुनै टाइम लोन पेमेन्टमा जान्थ्यो सुधीर बस्नेतको सायद सबैभन्दा ठुलो गल्ती यही नै थियो पैसाको फ्लो हुँदा त उनले सबै थोक म्यानेज गर्दै थिए बट जुन स्केलको यो प्रोजेक्ट थियो त्यो स्केलमा यस्तो म्यानेजमेन्टले काम गर्नेवाला थिएन र कुनै पनि एउटा सानो इभेन्टले यो होल प्रोजेक्ट नै हल्लाएर राख्नेवाला थियो र यस्तै इभेन्ट 2008 भयो Down by between 3% and 4.5%. The speed with which we are watching this market deteriorate. The worst day on Wall Street. What started in America last year has now spread to every part of the world. 2008 global financial crisis भयो जसको मेन कारण पनि हाउसिङ र रियल इस्टेट बबल नै थियो यसको असर नेपालसम्म आइपुग्न धेरै टाइम लागेन
यो सिचुएसनलाई कोप अप गर्न नेपाल राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेटलाई डबल गरिदियो। अनि इन्ट्रेस्ट बढ्नाले भएको छ 8% 9% तिरेको हुन्छ 16% पुगेको छ। र जसै लोन लिन गाह्रो भयो नेपालको हाउसिङ र रियल इस्टेट सेक्टर पनि डाउन भयो। आर्थिक मन्दीमा नयाँ घर जग्गा किन्ने कुरा पनि भएन। बट यसको कारण सुधीर बस्नेतको क्यास फ्लोलाई भने टन्ने असर पर्यो। ब्याङ्कको इन्ट्रेस्ट पेमेन्ट गर्न नयाँ ब्याङ्कबाट लोन लिन पनि मिलेन र यसको कारण कन्स्ट्रक्सनमा असर पर्न थाल्यो। देन 2012-13 जब एउटा ब्याङ्कले उनलाई पुरा पैसा तिर भनेर नोटिस निकाल्यो तब मात्र उनको एक्चुअल आर्थिक स्थिति सबैको सामुन्ने आयो। त्यसपछि त अरू ब्याङ्कहरू पनि प्यानिक भए, कोर्टमा मुद्दा चल्यो र उनको सबै सम्पत्ति फ्रिज भयो। र योसँगै ती हजारौँ डिपोजिटर र एडभान्स बुकिङ गर्ने सयौँ परिवारहरूको पैसा पनि अड्कियो। यो समयसम्म उनको आफ्नै कर्मचारीहरूले पनि धेरै महिनादेखि स्यालेरी पाएका थिएनन्। यही केसमा उनलाई पुलिसले समात्यो, महिना दिनसम्म कस्टडीमा बसे, बेल पाए, अन्डरग्राउन्ड भए र 2018 आइपुग्दा त 18 जेल पनि बसिसकेका छन्। सुरुमा पैसा फस्नेहरूले बिस्तारै आफ्नो पैसा पाउँछन् भनेर आश गरेका थिए, बट यस्तो केही पनि भएन। 2013 नेपाल सरकारले यो सिचुएसन बुझ्नको लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको लिडरसिपमा कमिटी फर्म गरेको थियो। यसको 6 उसले फेरि अर्को कमिटी फर्म गर्यो। दुइटै कमिटीको रिपोर्टमा यो हाउसिङको मुद्दा र सहकारीको मुद्दालाई छुट्टै छुट्टै हेर्नुपर्छ भनेर भनेको थियो, बट यसको नेक्स्ट 3-4 कुनै पनि छलफल भएन र यसको फाइदा ब्याङ्कहरूले उठाए। फसाउने काम सुधीर बस्नेतले गरेका थिए, बट यसको फाइदा भने ब्याङ्कले लियो। अरू ठाउँमा एमबिए भएर ब्याङ्कले अक्सन गरेर लगिसकेर टिआरडीमा लागेको सुधीर बस्नेत दायित्व भन्न मिल्दैन। ब्याङ्कहरूले आफ्नो मात्र अवस्था हेरेर सुधीर बस्नेतको प्रोपर्टीहरूलाई अक्सन गर्न थाल्यो, जसको कारण ती हजारौँ डिपोजिटर र परिवारहरूको पैसा सधैँको निम्ति डुब्ने खतरा बढेको छ। लाइक प्रेम काजी साकीको केसमा अदालतले त्यो फ्ल्याट उनको हो भनेर घोषणा त गर्यो, बट उनले फ्ल्याट पाउन अगाडि नै ब्याङ्कहरूले त्यसलाई अक्सन गरिसकेका थिए। हाम्रो सम्पत्ति खोइन कि हाम्रो पैसा चाहियो, पैसा लिएर र जितेको हो भने उसले पैसा नलियो भने हामीले जित्दैन। र ब्याङ्कहरूले अक्सन गर्दा पनि ठुलो घोटाला गरेको भनेर कुराहरू निस्किँदैछ। जस्तै 2018 गौरी बहादुर कार्कीकै कमिटीले तत्कालीन अर्थमन्त्री युवराज खतिवडा र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीव नेपाललाई सुधीर बस्नेतको अग्नि एयर र इम्पेरियल अपार्टमेन्टको अक्सन हुँदा ठुलो घोटाला भएको छ र यसलाई कारवाही गर्नु भनेर भनेका थिए, बट यसको विपरीत कुनै पनि कारवाही भएन। यो अवस्था भइसकेपछि सरकारले हेर्नुपर्ने हो नि त। सरकारले आवास जाँच आयोग गठन गर्यो, यस्तो यो स्थिति छ भने यस्तो के कारणले भयो, किन जनताले चाहिँ बुकिङ गरेर फ्ल्याट पाउन सकेनन्, कहाँ के कमजोरी छ, निर्माण गर्नलाई के रोक्यो। प्राइम कमर्सियल ब्याङ्कले अलमोस्ट 1 पर्ने इम्पेरियल अपार्टमेन्टलाई जम्मा 30 बेच्यो। त्यस्तै अग्नि एयरको 2 प्लेन सुरुमा सिमरिक एयर 40 किन्न तयार थियो, बट पछि यसलाई 23 बेचियो। त्यस्तै एनआइसी एसिया ब्याङ्कले चक्रवत हाइट अपार्टमेन्ट जसको प्राइस 62 हो त्यसको अक्सन राख्यो र अक्सनमा कोही पनि नआएको भन्दै त्यो प्रोपर्टीलाई 22 आफ्नै नाममा गर्यो। यसरी धितोमा राखिएको अपार्टमेन्टहरूलाई ब्याङ्कहरू मिलेर सस्तोमा वा चिने जानेको मान्छेहरूलाई दिँदैछन्। बट यो सबैमा एडभान्स बुकिङ गर्नेहरू र सहकारीमा डिपोजिट गर्नेहरूको पैसा कसरी फिर्ता आउँछ र कहिले फिर्ता आउँछ भनेर कसैले सोचेकै छैनन्। सुधीर बस्नेतको नाममा अब एउटा भेगस सिटी अपार्टमेन्ट मात्रै बाँकी छ र त्यो पनि कम्प्लिट भइसकेको छैन। यसलाई कम्प्लिट गर्न अझै 2 चाहिन्छ भनेर त उनी आफै भन्दैछन्। यही भेगस सिटी अपार्टमेन्ट कम्प्लिट गरेर र यसबाट आएको पैसाले उनी सबैजनाको पैसा तिरिदिने भन्छन्, बट यो 2 रुपियाँको निम्ति न ब्याङ्कले उनलाई पत्याएको छ र न एडभान्स बुकिङ गर्नेहरूले नै। हरेक ठाउँमा जाँदा उनी आफू ठग नभएको र कसैलाई पनि ठग्ने इन्टेन्सन नभएको, मिस्टेक गरेको र सबैको पैसा तिरिदिने, पैसा नतिरिकन भाग्दिन र मलाई राम्रोसँग काम गर्न देऊ भनेर भन्छन्। लास्ट इयर मात्र उनले भेगस सिटी अपार्टमेन्टको 40 फ्ल्याट यसको ओनरलाई ह्यान्डओभर गरेका थिए र बाँकी पनि छिट्टै ह्यान्डओभर गर्छु भनेर भनेका थिए। यो केस अझै सकेको छैन र यसको के हुन्छ त्यो त पछि नै थाहा होला। उनले इन्टेन्सली ठगे वा परिस्थितिले उनलाई ठग बनायो त्यो त म भन्न सक्दिनँ, बट उनको ओभर एम्बिसनले धेरैजनालाई डुबायो र यही मौकाको फाइदा ब्याङ्कहरूले भने उठाए। थ्याङ्क यू सो मच फर वाचिङ। आई एम दिपेश एन्ड दिस इज द नेपाली कमेन्ट।